यो भिडियो ब्लग पनि एउटा आर्थिक विषयलाई नै लिएर बनाउँदैछु अहिले संसदमा पनि जोडतोडका साथ बहस चलिरहेको छ धितो पत्र बोर्ड अथवा सेवनले अरू पनि स्टकको सेयरको चाहिँ व्यापार गर्नका लागि अरू पनि फ्लोर अथवा स्टक एक्सचेन्जहरू अनुमति सुचना इस्टक को अनुमति दिने भनेर सूचना निकाले बमोजिम तिन चारवटा कम्पनीहरूले एक्सचेन्जको अनुमतिका लागि आवेदन पनि दिएका छन् यो सूचना निकाल्ने बित्तिकै एउटा बहस नेपालमा सुरु भएको छ हिजै मात्रै संसदको अन्तिम दिन थियो शीतकालीन संसदको अन्तिम दिन थियो त्यसमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले निजी क्षेत्रलाई स्टक एक्सचेन्ज चाहिँ दिन नहुने किसिमको विचार व्यक्त गर्नुभयो र सरकारको गराउनु भएको थियो यो यो, यो सबै प्रकरणलाई हेर्दाखेरि दुई तिनवटा मुद्दा सत्तामा आएका छन् पहिलो मुद्दा हो नेपाल जस्तो सानो चाहिँ बजारका लागि धेरैवटा स्टक एक्सचेन्ज स्टक मार्केटहरू चाहिन्छ कि चाहिँदैन यो र अन्तर्राष्ट्रिय रूपमा के अभ्यास छ दोस्रो हो निजी क्षेत्रलाई दिनुहुन्छ कि हुँदैन र त्यसको अन्तर्राष्ट्रिय अभ्यास के छ यी दुईवटा विषयमा केन्द्रित भएर नेपालमा धेरैवटा स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन त्यसको बारेमा म अन्तिममा निचोडमा सारसम्म यहाँहरू समक्ष बताउने छु पहिलो कुरा नेपाल जस्तो सानो बजार भएको ठाउँमा यति धेरै तिन चारवटै स्टक एक्सचेन्जहरू चाहिन्छ कि चाहिँदैनन् यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो हामीले अन्तर्राष्ट्रिय स्तरबाट हेऱ्यौँ भने धेरैवटा चाहिँ स्टक एक्सचेन्जहरू छन् अमेरिकामा तर मुख्यतया त्यहाँ दुईवटा न्युयोर्क स्टक एक्सचेन्ज त्यो संसारकै सबैभन्दा ठुलो स्टक एक्सचेन्ज हो झन्डै तेइस ट्रिलियन डलर बराबर त्यसको मार्केट क्यापिटलाइजेसन भएको त्यस पछाडि नास्ट्याक तेस्रो ठुलो हो अनि त्योदेखि लिएर चाहिँ अब जापान चिनमा हाम्रो छिमेकी राष्ट्र भारतमा हेरौँ भने राष्ट्रिय स्तरका दुई भन्दा बढी चाहिँ स्टक एक्सचेन्जहरू छैनन् चिनमा पछि हङकङ आयो त्यस कारण अब साङ्घाई सन्चन र हङकङ तिनवटा ठुला स्टक एक्सचेन्जहरू छन् भारतमा राष्ट्रिय स्तरका दुईवटा हुन् बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज अब भारतकै पनि मार्केट क्यापिटाइजे क्यापिटलाइजेसनको हिसाबले हेर्ने हो भने बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज सातौँ र आठौँ नम्बरमा पर्छन् यत्रो ठुठुलो उनीहरूको पनि झन् चार ट्रिलियन फोर ट्रिलियन डलर बराबरको मार्केट क्यापिटलाइजेसन छ त त्यो हुँदाहुँदै पनि राष्ट्रिय स्तरमा धेरैवटा चाहिँ स्टक एक्सचेन्जहरू भारतमा पनि स्थापित भइरहेको अवस्था छैनन् अरू क्षेत्रीय स्तरमा बिस बाइसवटा अरू स्टक एक्सचेन्जहरू चाहिँ नभएका होइनन् त चिनमा पनि दुईवटा छन् अनि नेपालको बजार अब अहिले त पुँजी बजार सेयर बजार कस्तो छ मैले भन्नै परेन हुन त अब यो सधैँ यस्तो रूपमा नरहला तर जति नै बढे पनि जसलाई जसको स्टक एक्सचेन्जमा बाट विदेशको सेयर किन्ने र विदेशमा बसेर सेयर किन्ने अनेपालीले सेयर किन्ने जुन पूर्ण सुविधा प्राप्त भएको छैन जसको स्टक एक्सचेन्जमा वैदेशिक लगानी आउने बर्कर अवस्था छैन जसको स्टक एक्सचेन्ज पुरै डाइभर्सिफिकेसन भएको छैन भर्खर भर्खर हो हाइड्रो पावर र केही म्यानुफ्याक्चरिङ सेक्टर आएका होइन भने नेपालको स्टक एक्सचेन्ज भनेको विशुद्ध वित्तीय क्षेत्रको मात्रै थियो त यो अवस्थामा हामीलाई धेरैवटा स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन भन्ने महत्त्वपूर्ण सवाल छ र अहिलेको अवस्थामा मलाई कसैले सोध्यो भने अब म पनि सेयर बजारका बा, बारेमा सूचितै मान्छे हुँ अलिअलि कारोबार गरिराखेकै मान्छे हुँ त्यसको आधारमा भन्नुहुन्छ भने नयाँ स्टक एक्सचेन्जको जरुरत अहिले छैन फेरि किन पनि जरुरत छैन भने एउटा स्टक एक्सचेन्ज अलरेडी सरकारले अन्ठाउन्न प्रतिशत सेयर आफ्नो नाममा राखेर रा, चालु अवस्थामा छ चा। अब अर्को चाहिँ पूर्ण निजी क्षेत्रलाई दिने हो भने फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ एउटा सरकारको स्वामित्वको अर्को निजी क्षेत्रको दुइटैलाई रेगुलेटरले समान रूपमा हेर्नुपर्ने तर त्यस अवस्थामा सरकारको चाहिँ पछि घाटामा जाने अनि सरकारले बन्द नगर्ने अनि निजी क्षेत्रबाट उठाएको करले त्यसलाई चाहिँ राहत दिँदै त्यसलाई जहिले तैँले पालेर बस्नुपर्ने जस्तो छ नि अहिले सिमेन्ट कारखानाहरूको जस्तो अवस्था भइरहेको छ ठ्याक्कै त्यही अवस्थामा यसलाई पनि लिएर जान सक्ने लिएर जाने स्थिति निर्माण भइरहेको त होइन भनेर शङ्का गर्ने ठाउँ छ त्यस यो निजी क्षेत्रलाई दिनुभन्दा पनि अब यो अहिले रहेको स्टक एक्सचेन्जलाई कसरी बढी प्रभावकारी बनाउने चाहिँ महत्त्वपूर्ण प्रश्न थियो जस्तो लाग्छ मलाई अहिले तुरुन्तै नेपालको बजारको साइज यसको विविधीकरण र यसको अन्तर्राष्ट्रिय पहुँच र यसमाथि अन्तर्राष्ट्रियको लगानीको पहुँच यी चारैवटा विषयलाई हेर्दाखेरि नेपालमा अर्को स्टक एक्सचेन्जको आवश्यकता त्यति धेरै मैले चाहिँ महसुस गरेको छैन अब दोस्रो सवालमा आउँ दोस्रो सवाल आयो निजी क्षेत्रलाई दिनु हुन्छ कि हुँदैन भन्ने अब अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि चिनलाई छाडेर चिनको पनि हङकङ बाहेक र सन्सङको कुरा गर्ने हो भने चिनलाई छाडेर लगभग संसारका सबै ठुला स्टक एक्सचेन्जहरूमा त्यही त्यो राष्ट्रभित्रकै निजी लगानी त छ छ त्यसका अतिरिक्त अन्तर्राष्ट्रिय स्तरबाट पनि निजी लगानीहरू आएका छन् जस्तो उदाहरणको लागि हामी बम्बे स्टक एक्सचेन्जलाई लिन सक्छौँ बम्बे स्टक एक्सचेन्जमा सिङ्गापुरको होल्डिङ कम्पनीको पनि छ जर्मनीको होल्डिङ कम्पनीको पनि छ त्यहीँभित्रबाट एलआइसीको पनि लागि पैसा लागेको छ त्यहाँ लगानी छ अनि एसबिआई ब्याङ्कको पनि लगानी छ सँगसँगै अमेरिकाकै पनि अब क्वान्टम होल्डिङ भन्ने छ त्यो जर्सोरसको कम्पनी हो त्यसको पनि त्यहाँ लगानी छ भने बम्बे स्टक एक्सचेन्जमा पुरै प्राइभेट सेक्टरको लगानी छ कर्पोरेट सेक्टरको केही अब पब्लिक सेक्टर अन्डरटेकिङ अथवा सरकारकै उपक्रमहरूको पनि लगानी छ अनि नेसनल स्टक एक्सचेन्जको पनि त्यो धेरै किसिमको लगानी त्यो प्राइभेट सेक्टरकै लगानीहरू आएको छ त्यहाँ अब अमेरिका त पूर्ण रूपमा प्राइभेट सेक्टरकै लगानी छ जापानमा त्यही अवस्था छ अरू देशमा लन्डनको स्टक एक्सचेन्जमा त्यही अवस्था छ चा, चिनमा चाहिँ सरकारकै एउटा नन प्रफिट मेकिङ कम्पनी छ त्यसले नै त्यस होल्डिङको रूपमा कम्पनीको रूपमा बसेर चाहिँ चलाएको देखिन्छ साङ्घाइ स्टक एक्स चाहिँ अनि अन्तर्राष्ट्रिय अभ्यासमा के छ भने पुरै निजी क्षेत्रलाई दिइरहेको अवस्था छ र आवास अब महसुस गरेमा सरकारका स्वतन्त्र रूपमा रहेका सरकारको लगानी भएका केही उपक्रमहरूले पनि लगा आ, लगानी चाहिँ गरेको छ चा जस्तो एसबिआई ब्याङ्क भयो इन्डियामा होइन निजी क्षेत्रलाई दिनु भने चाहिँ अन्यथा होइन है भन्ने यसले जनाउँछ त्यस कारण पहिलो आवश्यकता के हो भने सरकारले धारण गरिरहेको अन्ठाउन्न प्रतिशत सेयर जुन छ अहिलेको नेपाली स्टक एक्सचेन्जको त्यसको चाहिँ विनिवेश चाहिँ पहिलो शर्त थियो जस्तो लाग्छ मलाई अर्को स्टक एक्सचेन्ज लिएर आउनुभन्दा तर यहाँ केही बिचमा केही अभ्यासहरू चाहिँ बडो अचम्म किसिमले भए यसलाई अब पितभ्यास जस्तो पनि देखिन्छ बाहिरबाट किनभने यसले अन्तर्राष्ट्रिय समुदायमा पनि हाम्रो वित्तीय कारोबारको र सरकारले गर्ने निर्णयहरूको विश्वसनीयता अलिकति कमजोर भएको हुनाले हामी ग्रे रिजनमा हामीहरू पर्दै छैनौँ भनेर बहस सुरु भएको अवस्था छ त्यही अवस्थामा केही सन्देहको घेरामा भएका मानिसहरूलाई माइक्रोफाइना माइक्रो यो के अरे माइक्रो बिमादेखि लिएर लिएर अनि यो पुनर्बिमा गर्ने रि इन्सुरेन्स गर्ने कम्पनीदेखि लिएर अहिले स्टक एक्सचेन्जमा पनि सहभागिताका कुराहरू जसरी चर्चामा आएका छन् यसले जनतामा पनि एक किसिमको के प्रभाव लिएर गइरहेको अवस्था छ भने यो चाहिँ निश्चित वर्गका निश्चित निश्चित किसिमका चाहिँ अघोषित व्यापार गर्ने स्वार्थ समूहको पकडमा यस्ता उपक्रमहरू गइरहेको गइरहेको सन्देश चाहिँ जनताहरूमा पनि गएको छ भने अन्तर्राष्ट्रिय समुदायमा पनि यो वित्तीय विश्वसनीयताको अवस्था र यसले चाहिँ वित्तीय अपचलनका स्थितिहरू अथवा प्रष्ट भन्दाखेरि भ्रष्टाचारको अवस्थामा अन्तर्राष्ट्रिय समुदायले पनि हामीहरूलाई बढी चाहिँ मतलब नै ध्यानपूर्वक हेरिरहेको र हाम्रा बारेमा अलिकति बढी अब रिजर्भेसन राख्न थालेको अवस्था त होइन भन्ने सम्मको स्थिति अब सञ्चार माध्यमहरूमा आइसकेका छन् यो दुःखद विषय हो त्यस कारण समष्टिगत रूपमा निजी क्षेत्र अब माननीय अमरेश कुमार सिंहले भने जस्तो चाहिँ होइन वास्तवमा निजी क्षेत्रमै केही लगानीमा स्टक एक्सचेन्जहरू आउनुपर्छ त्यसलाई सेवनले नियन्त्रण गर्नुपर्छ रेगुलेटिङ अथोरिटी सेवन छँदैछ चा। नियामक नियामक निकायको रूपमा अरू पनि नियामक निकायहरू छन् तर अर्को स्टक एक्सचेन्ज निजी क्षेत्रलाई मात्रै पूर्ण रूपेण लगानी कर दिए अर्क स्टक एक्सचेज ला पे अटक एक्सचेज को अंठावन प्रतिशत सेयर सरकार ने विनिवेश कर निजी क्षेत्र को कमती में मेजोरिटी सेयर होने गरी यही स्टक एक्सचेन्जला अगड़ी बढ़ाए इसे परिणाम दिन सन्थ हमें सरकारी तरफब निर्णय जनता र अन्तर्राष्ट्रिय समुदायको सन्देहको घेराभित्र पर्न सक्दछन् आजलाई यति मात्रै धन्यवाद